नमस्कार साथीहरू, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। आधुनिक जीवनशैलीका कारण विभिन्न स्वास्थ्य समस्या देखिने गरेका छन्। यस्तै समस्या मध्ये एक हो पिनास। पिनास विशेष गरी वातावरणीय प्रदूषण, धुलो, धुवाँ र अस्वस्थ खानपानका कारणले गर्दा हुन्छ। हाम्रो समाजमा पिनास हुनासाथ वैद्य र धामी झाँक्री कहाँ गएर झारफुक गरेर निको हुन्छ भन्ने विश्वास रहेको पाइन्छ, तर यो नितान्त गलत धारणा हो। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। पिनास नाकको भित्र दायाँ बायाँ रहने खाली ठाउँमा अवरोधका कारणले हुने श्वास प्रश्वासमा बाधा पुर्याउने एक किसिमको रोग हो, जसलाई डाक्टरी भाषामा साइनोसाइटिस भनिन्छ। पिनास झट्ट हेर्दा साधारण रोग जस्तो देखिए पनि बेलैमा उपचार भएन भने यसले विभिन्न स्वास्थ्य जटिलता निम्त्याउँछ। पिनासले विशेष गरी जाडो मौसममा धेरैलाई सताउँछ। हामीले रुगाखोकी लाग्दा बेवास्ता र हेलचक्राइ गर्यो भने पनि पिनास हुन्छ। यसका साथै धुलो, धुवाँ, नाकमा हुने संक्रमण, विभिन्न किसिमका नाकका एलर्जी, नाकभित्रको हड्डी बाङ्गिनु, नाकभित्र मासु बढ्नु वा पलाउनु पनि पिनास हुनुका मुख्य कारण हुन्। आउनुहोस्, म आज तपाईमाझ पिनास के हो, यस्तो छ पिनासको प्राकृतिक उपचार पद्धति भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जान्नुहोस्, पिनासका लक्षण यस्ता हुन्छन्। नम्बर 1, बेला बेलामा नाक बन्द भइरहने र श्वास लिन गाह्रो हुनु। नम्बर 2, टाउको भारी हुने, अघिल्लो भाग निधार दुखिरहनु। नम्बर 3, नाकले कुनै प्रकारको गन्ध वा बास्ना थाहा नपाउनु। नम्बर 4, नाकबाट बाक्लो, पहेँलो र गनाउने सिगान बग्नु। नम्बर 5, नाक पछाडिबाट घाँटीमा केही बगिरहे जस्तो हुने, घाँटी खसखस भइरहनु। नम्बर 6, सुक्खा खोकी लाग्नु, रुगाको लक्षण देखिनु, मन्द मन्द ज्वरो आइरहनु। नम्बर 7, ज्वरो आउने, जाडो हुने, जिउ टाउको, दाँत र आँखाको माथि दुख्नु। नम्बर 8, रुगा लाग्दा नाक बन्द हुने, बाक्लो बाक्लो सिगान आउनु। जानौ, पिनासको घरेलु उपचार विधि यस्ता छन्। सकभर ज्वरो, रुगा खोकी लाग्न नदिने, लागिहालेमा यसको उपचार समयमै गर्ने, खानामा प्रशस्त मात्रामा भिटामिन सी युक्त खानेकुरा खाने, सकभर धुलो र धुवाँ भएको प्रदूषित स्थानमा नबस्ने, बिहान, दिउँसो, बेलुका र राति नियमित रूपमा प्रशस्त पानी पिउने, बिहान नियमित रूपमा अनुलोम विलोम, कपालभाती र सूर्यवेद प्राणायाम गर्ने, तोरीको तेलले अनुहारको मालिस गर्ने, रुगाखोकी र नाक बन्द भएमा खाली पानीको बाफ लिने। यसो गर्दा रुगाखोकी छिट्टै निको हुनुका साथै बन्द नाक खुल्छ। पिनास भएको व्यक्तिलाई आराम गराउने, हल्का भोजन दिने, प्रशस्त मात्रामा तातो झोल पदार्थ दिने, दैनिक बिहान सिधे नुन राखेको मनतातो पानीले नेती गर्ने। नेती भनेको नाकबाट पानी राखेर मुखबाट झार्ने विधि हो। आयुर्वेदिक औषधि पसलमा पाइने सडबिन्दु तेलको 2-3 थोपा दिनको 3 पटक नाकमा हालेर नस्लिने, दहीमा मरिच र सक्खर राखेर खाने, लक्ष्मी विलास रस, महालक्ष्मी विलास रस, व्योषधि बुटी, त्रिभुवन कीर्ति रस, च्यवनप्राश, गोदन्ती भस्म, अभ्रक भस्म, भृङ्गराजा सब जस्ता आयुर्वेदिक औषधिको सेवन गर्ने। यस्तै आधुनिक चिकित्सा अन्तर्गत पिनास भएको नाक खुलाउन नजल ड्रपको प्रयोग गर्ने। यदि दुखाइका साथै संक्रमण समेत भएमा आवश्यक मात्रामा एन्टिबायोटिक्सको प्रयोग गर्ने। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो हो। त्यसैले पिनासबाट बस्न चिसोबाट बस्ने, संक्रमित रोगीबाट टाढा रहने, फोहोर हातले नाक नकोट्याउने, धेरै तातो र ओसिलो चिसो वातावरणमा धेरै समय नबस्ने, एलर्जी हुने तत्त्व, धुलो, धुवाँ आदिबाट बस्ने, धूम्रपान तथा मद्यपान नगर्ने, दैनिक योग र व्यायाम गर्ने। यति गरेपछि पिनास लाग्न पाउँदैन। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारीसँगै रहनुहोला। यदि तपाईँलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।